हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले हामी सबैको बेस्ट डिस मोमोको रेसिपी लिएर आएकी छु। मोमो मन नपर्ने को पो होला र? अब सबभन्दा पहिला मोमोको लागि डो तयार गरौँ। मैले आधी किलो मैदा लिएको छु। अब यसमा थोरै थोरै गर्दै पानी राखेर यसलाई मुस्नुपर्छ। राम्रोसँग मुछिसकेपछि यसलाई एकछिन ढाकेर राखिदिनुपर्छ। डोलाई एकछिन साइडमा राखेर अब म किमा बनाउने तयारी गर्छु। मैले चिकन किमा लिएको छु 750 ग्राम। अब यसमा मैले मसिनो गरेर काटेको प्याज लिएको छु। प्याज पनि मैले 750 ग्राम नै लिएको छु। त्यसपछि लसुन अदुवाको पेस्ट राखिसकेपछि मैले अब यसमा अलिकति नुन राख्छु। नुन आफ्नो स्वादअनुसार राख्न सकिन्छ। त्यसपछि अलिकति अजिनोमोटो अनि मैले हरियो धनियाँ काटेर राखेँ। अब यसमा 1 चम्मच हल्दी राखिदिने। त्यसपछि 1 चम्मच रेड चिल्ली पाउडर पनि राखिदिने। अब म यसमा 1 चम्मच जिरा र धनियाँको पाउडर पनि राख्दैछु। अब यसमा मैले हाफ कप काँचो तोरीको तेल राखेको छु। अब सबै चिज राखिसकेपछि यसलाई राम्रोसँग मोल्नुपर्छ। साथीहरू, मोमो बनाउँदाखेरि किमालाई राम्रोसँग मोल्नुपर्छ। अलि बढी टाइम लगाएर राम्रोसँग मोल्ने। मेरो किमा रेडी भइसकेको छ। अब मैले किमालाई एकछिन साइड राखेर अघि बनाएको डोलाई फेरि एकछिन माड्छु। अब यसलाई लामो लोरी बनाएर सानो टुक्रामा छुट्याउँछु। यसरी छुट्याएको टुक्रा एक आपसमा नजोडियोस् भनेर अलिकति तेल राखेर मोल्नुपर्छ। त्यसपछि चौकी र बेलनामा पनि अलिअलि तेल लगाउने। पछि बेल्दाखेरि सजिलो हुन्छ, टाँसिन्न। अब मैले सबै रोटीहरू बेल्दै राख्दै गर्छु पहिला। अनि सबै रोटीहरू बेलेर सकिसकेपछि अनि बल्ल मोमो बनाउँछु। अब मेरो सबै रोटीहरू बेलेर सकियो। अब म मोमो बनाउँछु। मेरो मोमो सबै बनेर तयार भइसकेको छ। अब म पहिला पानी तताउन राख्छु। उता पानी तात्दै गर्छ, हामी यता अब मोमोको लागि चटनी बनाउँछौँ। पानी तातिसकेको छ। अब म मोमोलाई पकाउन राख्छु। मेरो मोमोको स्पेसल चटनी पनि तयार भइसक्यो। साथीहरू, चटनीको रेसिपी हेर्नलाई मेरो पहिलाको भिडियो हेर्नुहोला। हामीले मोमो राखेको 7 मिनेट भइसक्यो। मोमो पनि राम्रोसँग पाकिसकेको छ। अब मैले तातो मोमो सर्भ गर्दैछु।
यो जाडोमा तातो तातो मोमो अनि पिरो पिरो झोलवाला चटनी, कुरै नगर्नु साथीहरू, अहिले मुखबाट पानी आउँछ। ल, मेरो मोमो रेडी भयो। मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाई साथीहरू।